न्यायाधीशहरू पनि दलका कार्यकर्ता, संवैधानिक आयोगका हजुरका सबै आयुक्त र प्रमुख आयुक्तहरू पनि ढाकछोप गर्नका निमित्त दलका कार्यकर्ताहरू छन्। जनता न्याय माग्न कहाँ जाने? त्यसै कारणले गर्दा म अझै पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हजुरहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, प्रयास गर्नुहोस्। हुन्छ, हनीमुन पिरियड छ, 100 दिन काम गर्न खोज्नुहोस्, तर तपाईँहरूले गर्न दिनु भएन भने राजीनामा दिएर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्। राजेन्द्र दाई र रविजीलाई मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि अझै पनि उहाँहरू संसदीय दलको नेता हुनुहुन्छ। यदि उहाँहरूलाई काम गर्न दिँदैन भने चाहिँ राजीनामा दिन त्यो ठाउँ त बाँकी छ नि उहाँहरूलाई। त्यसै कारणले गर्दा यदि गर्न दिँदैन भने तपाईँहरूले राजीनामा दिनु र सशक्त ढङ्गले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नु भनेर म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो नामै तोकेर भन्नुपर्दा सम्मानका साथ भन्न चाहन्छु, केपी शर्मा ओलीज्यू र प्रचण्डज्यूको नेतृत्वमा चाहिँ आमूल परिवर्तन र राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा चाहिँ सम्भव छैन है मात्र भन्न खोजेको हो। अब यसलाई चाहिँ मैले चाहिँ केही व्यक्तिहरूले अथवा उहाँलाई समर्थन गर्ने केही पङ्क्तिले, एक पङ्क्तिले यदि चाहिँ उहाँहरूमाथि चाहिँ मैले चाहिँ विरोध गरेको, उहाँहरूमाथि जाइ लागेको भनेर बुझ्नुहुन्छ भने त्यो उहाँहरूको बुझाइको कुरा हो जस्तो लाग्छ। म आज पनि उहाँहरूप्रति सकारात्मक छु, तर आमूल परिवर्तन चाहिँ ल्याउन सकिँदैन। यो सत्ता समीकरण यही अवस्थामा सकिँदैन। भोलिको दिनमा 84 सालमा बहुमत आउँछ भने सकिन्छ। यो सत्ता समीकरण अन्तर्गत मन्त्री भएर चाहिँ आमूल परिवर्तन पनि आउन सक्दैन, भ्रष्टाचारका फाइलहरू पनि खोल्न सकिँदैन, माइनर सकिएला। उदाहरणका लागि अख्तियारको काम के हो? भ्रष्टाचारका फाइलहरू खोलेर कारबाही गर्ने हो। सुब्बाहरूका हजुरका अधिकृतहरूका सामान्य फाइल त आइरहेको हुन्छ न्युजमा, तर ठुलो ठुलो काण्ड जसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिदेखि लिएर हजुरको मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका नेताहरू संलग्न हुनुहुन्छ, त्यो फाइललाई खोल्न सक्ने ल्याकत र हिम्मत अख्तियारले राख्दैन। राष्ट्रपतिको गरिमामाथि किन बारम्बार जनताले प्रश्न उठाउने गरेका छन्? त्यो दलका लागि होइन, राष्ट्रपति समाजमा योगदान पुर्याएका। म त भन्छु डाक्टर सन्दुकरितलाई राष्ट्रपति बनाऊँ न, किन दलको प्रतिनिधिलाई नै राष्ट्रपति बनाउनु पर्यो? राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दा यहाँ कसरी जातको नाममा चाहिँ एकअर्कालाई भाँडेर यो देशलाई विखण्डनतर्फ चाहिँ अग्रसर गराउने र वैधानिक दुर्घटनातर्फ कसरी चाहिँ धकेल्ने भन्ने युरोपियन युनियन र केही शक्ति राष्ट्रहरू जसले चाहिँ हाम्रो हित चाहनुहुन्न उहाँहरूको चाहिँ उद्देश्य देखिन्छ। त्यही बालवाटारकै काण्ड जस्तो विष्णु पौडेलले अर्थमन्त्री हुनुभयो, हामी नैतिकताको कुरा गरिरहँदा उहाँकै छोराको नाममा बालवाटारको प्रपर्टी ट्रान्सफर गरेको होइन, उहाँ त कारबाहीको दायरामा पनि पर्नु भएन। बाबुराम भट्टराई हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, उहाँहरू चाहिँ कुन नैतिकताले आजसम्म राज्य सत्तामा हुनुहुन्छ भन्ने यहाँ प्रश्न चिन्ह उठ्ने गर्छ। हामी त्यो अख्तियारमा लिएर गएका छौँ, तर अख्तियारका प्रमुख आयुक्त को हुनुहुन्छ? अध्यादेश ल्याएर सामान्य उपस्थित बहुमतबाट चाहिँ नियुक्त गरेका लोयल, एकदमै केपी शर्मा ओलीजीको लोयल कार्यकर्ता, आफ्नै छोरो समानको चाहिँ मान्छे प्रेम कुमार राई हुनुहुन्छ। अब हामीले अख्तियारबाट न्यायको अपेक्षा जनताले कसरी गर्ने? सामाजिक छवि भएका व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ र यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र कि नीतिगत त्रुटिहरूलाई सुधार गरेर जनमैत्री नीति निर्माण गर्नुपर्छ। अब चाहिँ यो समाजवाद र साम्यवादका खुकुरा कुरा गरेर होइन कि जनतामा डेलिभर कसरी गराउने, शिक्षा, स्वास्थ्य, पूर्वाधारमा कसरी विकास गर्ने। जस्तो म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई, जनतासँग सबैभन्दा नजिक त स्थानीय तह हुन्छ। हाम्रो हर्क साम्पागला बालेन शाहज्यूले चाहिँ ल साबुन फ्याक्ट्री खोलौँ, उत्पादनमा जोड दिउँ, जनतालाई रोजगार दिउँ, किनकि स्थानीय तहले पनि केही स्थानीय नीतिहरू निर्माण गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने त्यो उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ। तर पार्टीहरूको चाहिँ के देखियो भन्नुहुन्छ भने एकदम अनहेल्दी कम्पिटिसन देखियो कि। अर्जुनजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर धन्यवाद। हामी नेपालको वर्तमान राजनीतिक अवस्थाको विषयमा यहाँसँग समीक्षात्मक छलफल गर्छौँ। अहिलेको सत्ता लेनदेनको गठबन्धन र यो गठबन्धनबाट बनेका मन्त्रीहरूको पर्फर्मेन्सलाई नम्बरै दिइहाल्ने बेला त भएको छैन। तैपनि यसको कामलाई हेर्नु पर्यो भने तपाईँ एक जुझारु युवा हुनुहुन्छ, बौद्धिक चेतनशील युवा हुनुहुन्छ, कसरी कुन दृष्टिकोणबाट हेरिराख्नु भएको छ अहिलेको सरकारलाई? तुलनात्मक रूपमा यदि सत्ता समीकरणको विश्लेषण गर्ने हो भने मन्त्रीमण्डलमा धेरैजसो पात्रहरू विषयविज्ञ र केही गरौँ भन्ने हुटुटी भएका युवाहरू हुनुभएको छ, यसमा दुई मत छैन। तर यो वर्तमान सत्ता समीकरणबाट जसले उच्च संयन्त्र समितिको नेतृत्व गर्दै हुनुहुन्छ,
आदरणीय केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू आफै क्यान्टोनमेन्टका विभिन्न भ्रष्टाचारका विवादहरूमा पनि मुछिनु भएको छ, पुष्पकमल दाहालज्यू लगायतको उहाँहरूको नेतृत्वमा चाहिँ आमूल परिवर्तनको नेपाली जनताले अपेक्षा राख्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। नेतृत्वको हिसाबले तपाईँले प्रचण्ड केपी ओलीलाई सङ्केत गर्नुभयो। हजुर, उहाँहरूले मात्रै सबै मन्त्रालयको काम गर्ने होइन, मन्त्रालयगत जिम्मेवारी लिएका अन्य व्यक्ति र पात्रको विषयमा तपाईँले कस्तो दृष्टि राख्नु भएको छ? होइन, मैले फेरि पनि यो दोहोऱ्याउन चाहन्छु, विषयविज्ञ हुनुहुन्छ, तुलनात्मक रूपमा चाहिँ केही परिवर्तनहरू, सकारात्मक प्रभावहरू जनताले अनुभूति गर्नेछन्, तर आमूल परिवर्तन हामीले महसुस गर्ने त्यो अवस्थाको सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। र जुन भ्रष्टाचारको चाहिँ अब फाइलहरू खोलिन्छन् भनेर जनताले आश गरेका छन्, यो सत्ता समीकरणबाट हुँदैन। किनकि प्रधानमन्त्री, एकजना मन्त्री असफल भए पनि, प्रधानमन्त्री सफल भयो भने पुरै सरकार सफल हुन्छ, तर प्रधानमन्त्री असफल भएर कोही एक व्यक्ति या मन्त्री सफल हुँदैमा चाहिँ सरकार सफल हुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि कुनै राम्रो मिसन भिजन भएका व्यक्ति अथवा पात्र मन्त्रालयको नेतृत्व गरिरहेका छन् भने उनले चाहँदैमा, उनले गर्छु भन्दैमा गर्न सक्छन्, भ्रष्टाचारीहरूको पाता कसिन्छ भन्ने कुरा तपाईँलाई विश्वास छैन? पक्कै पनि जे सकारात्मक परिवर्तनहरूले अहिलेको नेतृत्व अथवा ठुला ओम्नी ग्रुप लगायतका दुग्गड ग्रुपहरू, चौधरी ग्रुप लगायतका ठुला बिजनेस इन्स्टिट्युसन्सहरूलाई नकारात्मक रूपमा प्रभाव पर्दैन, त्यो गर्न दिइन्छ। हेर्नुहोस्, नेतृत्वद्वारा मन्त्रीहरूलाई त्यो गर्न दिइन्छ, तर जुन कुराले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ ती बिजनेस इन्स्टिट्युसनहरू जसले चाहिँ विगत लामो समयदेखि पोलिटिकल पार्टीहरूलाई फन्ड गर्दै आउनु भएको छ, यदि उहाँहरूमाथि चाहिँ नकारात्मक कुरा पर्ने अथवा प्रभाव पर्ने त्यो आधार सिर्जना भयो भने, देखियो भने चाहिँ उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीले अथवा उच्च संयन्त्र समितिका अध्यक्षले रोक्नुहुन्छ जस्तो लाग्छ। किनकि उहाँहरू आफै ठुला ठुला अरबौँका भ्रष्टाचारका काण्डमा मुछिनु भएको छ। यति ग्रुपलाई चाहिँ 52 रोपनीको हजुरको युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गत पर्ने सगरमाथा नेसनल पार्कको चाहिँ कङ्ग्रे भ्यू रिसोर्टका लागि सरकारी जग्गा प्राइभेटाइज गराउनमा उहाँ केपी शर्मा ओलीज्यूकै महत्त्वपूर्ण भूमिका छ। उहाँकै नेतृत्वमा चाहिँ लुम्बिनीमा 14 देखि 15 रोपनीको अनैतिक ढङ्गले चाहिँ यो आङसेरिङ गुम्बाका निमित्त चाहिँ उहाँले आफै उद्घाटन गर्नुभएको थियो। नेपाल ट्रस्टमा केपी शर्मा ओलीज्यूकै नेतृत्वमा चाहिँ याङजम शेर्पा र एल्टिट्युड एयर प्राइभेट लिमिटेड, जो यति एयरलाइन्सको सब्सिडियरी पनि हो, उहाँको चाहिँ मार्केटिङ चिफलाई चाहिँ नेपाल ट्रस्टको मेम्बरमा नियुक्त गरिएको थियो। गोकर्ण रिसोर्टको पनि हजुरको 2025मा लिज सकिने हुँदा नेकपाकै सरकार हुँदाखेरि थप 25 वर्षका निमित्त चाहिँ यो लिजलाई अनैतिक ढङ्गले एकदमै सस्तो मूल्यमा चाहिँ नीति विपरीत मापदण्ड विपरीत गएर यसलाई एक्सटेन्ड गरिएको थियो लिज एग्रिमेन्टलाई। यसले के पुष्टि गर्दछ भने हाम्रो पोलिटिकल पार्टीहरूलाई चाहिँ बिजनेस इन्स्टिट्युसनहरूले फन्ड गर्छ, जसले गर्दा पोलिसी लेभलमा पनि ती कम्पनीहरूले अथवा उद्योगपतिहरूले चाहिँ इन्टरभेन्सन गरेको देखिन्छ। जस्तै पूर्व अर्थमन्त्री जनार्दन शर्माज्यूको सिसिटिभी प्रकरणमा हाम्रो विनोद चौधरीज्यूको व्यक्ति किन भेटिनु भयो र केही नीतिहरू चाहिँ किन जहाँ चाहिँ चौधरी ग्रुपलाई फाइदा पुग्थ्यो परिमार्जन भयो। उहाँ शेरबहादुर देवाज्यूको सुपुत्र किन सेनिटरी प्याडमा, त्यो हामीलाई चाहिँ सकारात्मक लाग्छ, तर सेनिटरी प्याडका यी र मेटेरियल्सहरू आयात गर्नेमा सबैभन्दा ठुलो चाहिँ हजुरको जयवीर सिंह पनि छन्। आफ्नो छोरालाई सहजता होस् भनेर यो नीति ल्याइएको हो। सिसिटिभी प्रकरण अन्तर्गत चौधरी ग्रुपमा विभिन्न हजुरको चाहिँ अनैतिक ढङ्गले चाहिँ पोलिसी लेभलमा चेन्ज भएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब कसरी भ्रष्टाचारका फाइलहरू खोलिन्छन् भनेर हामीले अपेक्षा राख्ने। भनेपछि वेट एन्ड सीको अवस्थामा नेपाली बस्नुको विकल्प छैन। एकदमै यो हनीमुन पिरियडमा स्पष्ट रूपमा चाहिँ अब हुँदैन अथवा भइहाल्छ भनेर भन्ने स्थिति छैन। हजुर, तर अहिले के भन्न सकिन्छ, अहिलेको सत्ता समीकरण, संसदीय अङ्कगणित र भूराजनीतिक परिस्थितिलाई विश्लेषण गर्ने हो भने तुलनात्मक रूपमा के सकारात्मक प्रभाव देख्न सकिन्छ, परिवर्तन देख्न सकिन्छ, तर आमूल परिवर्तन र भ्रष्टाचारको स्वतन्त्र छानबिन चाहिँ यो सत्ता समीकरणबाट सम्भव छ जस्तो मलाई लाग्दैन। मन्त्रीहरूले बोलेका छन्, अब कार्यान्वयन गर्न सक्छन् या सक्दैनन्, उनीहरूको परीक्षाको अवधि सुरु भयो। हजुर, पक्कै पनि हेर्नुहोस्, बोल्नु ठुलो कुरा होइन, त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गरिसकेपछि जनताले पत्याउनेछन्। हाम्रो प्रधानमन्त्रीका लागि सम्मानीय हाम्रो अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सार्वभौम र गौरवशाली रोस्टममा उभिएर सार्वभौम संसदको उहाँले राखिरहँदा चित्रबहादुर केसीले एकदमै चित्त बुझ्दो कुरा गर्नुभएको थियो। हजुर, कुनै पनि नेताले अथवा कुनै पनि राजनीतिक दलका पात्रहरूले सार्वभौम संसदको रोस्टममा उभिएर
देशको अखण्डता र स्वाधीनतामाथि खलल पुग्ने काम गर्नुपर्छ, देशको अर्थतन्त्रलाई धराशायी बनाउनुपर्छ भन्ने हिसाबको अभिव्यक्ति कसैले पनि राख्नु हुँदैन। सबैले चिप्ला र मिठा कुरा नै गर्नुहुन्छ। तर आजसम्म 2046 सालपछि 48 सालदेखि आजसम्म हामीले त्यो बोलीलाई चाहिँ नेतृत्व तहमा रहनुभएका पात्रहरूले व्यवहारमा उतारेको महसुस गर्न पाएका छैनौँ। यी 5 वर्षमा सत्ता टिकाउनकै निमित्त उहाँहरूको समयावधि चाहिँ खर्चिनु भएको छ। हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग कल कारखाना स्थापना गर्नका निमित्त चाहिँ व्यवहारिक नीति निर्माण र समय अनुकूल परिमार्जन गरिएको देखिएको छैन। हामी राजनीतिकवाद, सिद्धान्त, आदर्श, मूल्य, मान्यताका कुरा एकैछिनमा गर्छौँ। हजुर, त्योभन्दा अगाडि म जोड्न चाहन्छु, मन्त्री परिषदले पूर्णता पाएको 2 दिन मात्रै भयो। यो बिचमा जुन व्यक्ति जुन सेक्टरमा काम गर्छ त्यही सेक्टरको मन्त्रालय दिइयो भनेर निकै ठुलो आलोचना भइराखेको छ। विशेषतः शहरी विकास मन्त्री, पर्यटन मन्त्री र गृहमन्त्री र श्रम मन्त्री, पर्यटन बाहेकका यी 3 मन्त्रालयलाई आम नागरिकले आलोचनात्मक ढङ्गबाट हेरेका छन्। श्रम एजेन्टलाई श्रम मन्त्री बनाउने, रेमिटेन्स एजेन्ट समेत रहेका उनीमाथि आम नागरिकहरूले शङ्काको दृष्टिले हेरेका छन्। ठेकेदार विक्रम पाण्डे शहरी विकास मन्त्री हुनुलाई पनि संशयका साथ हेरिएको छ। गृहमन्त्री आफै विवादमा छन्, नागरिकता आफ्नै छानबिन भइराखेको छ, उनलाई नै गृहमन्त्री बनाइयो। यसरी कहाँ सुशासन आउँछ? यो चाहिँ सुशासन आउँछ भनेर जनतालाई गुमराहमा राख्नु मात्रै हो भन्छन्। तपाईँ के भन्नुहुन्छ यसलाई? पक्कै पनि मैले त विगत लामो समयदेखि अहिलेको नेपालको संविधान 2072 नै लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यावहारिक रूपमा स्थापित गर्नका निमित्त अथवा 3 लोकतन्त्रका आधारहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई चाहिँ स्वायत्त ढङ्गले चाहिँ सञ्चालन गर्ने त्यो आधार स्थापित गर्नका निमित्त नेपालको संविधान 2072 नै हजुरको बाधक तत्त्वको रूपमा चाहिँ खडा भएको छ। कतिपय धाराहरू चाहिँ आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्ने हिसाबको चाहिँ बनेको छ भन्ने यो मन्तव्य, मेरो विचार राख्दै आइरहेको छु। र पक्कै पनि यहाँले एकदमै वास्तविक कुरा गर्नुभएको छ। उपप्रधानमन्त्रीको जिम्मेवारी के हो? उपप्रधानमन्त्री भनेको त प्रधानमन्त्रीज्यू भोलिको दिनमा कदम कदाचित कुनै अरू देशको राष्ट्राध्यक्षलाई भेट्नका निमित्त औपचारिक भ्रमणमा जानुभयो, बिरामी हुनुभयो, कुनै दुर्घटनामा पर्नुभयो भने कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्ने, भूमिका निर्वाह गर्ने पात्रको रूपमा चाहिँ उपप्रधानमन्त्रीलाई लिने गरिन्छ। एक उपप्रधानमन्त्री भएको भए हुन्थ्यो। यहाँ त सत्ता टिकाउनका निमित्त 4 जना उपप्रधानमन्त्री राखिएको छ। अझै 1-2 जना त थपिन सक्ने पनि सम्भावना छ भन्ने समाचारहरू हामीले प्राप्त गरेका छौँ। त्यसै कारणले गर्दा हिजोको दिनमा सडकमा रहँदा राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो मूल्य र मान्यता जनताको बीचमा राखेका थिए, व्यावहारिक रूपमा सत्तामा पुगिसकेपछि त्यो उतार्न चाहिँ असमर्थ हुनुभयो जस्तो मलाई अनुभूति भएको छ। र यहाँले मन्त्रालयको विवादमा कुरा गरिरहँदा पक्कै पनि एउटा विवादित र भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई चाहिँ हामीले आश गरेको वैकल्पिक पार्टीहरूले नै मन्त्रालयमा स्थान दिनु यो दुःखद कुरा हो, विडम्बनाको कुरा हो जस्तो लाग्छ। यहाँले राप्रपाको कुरा उठाउनु भयो। राजेन्द्र लिङदेनले जसरी विगतमा आफ्ना अभिव्यक्तिहरू राख्दै आउनु भएको थियो, अहिले उहाँ एकाएक यो लेनदेनको गठबन्धनमा एउटा मुख्य हिस्सेदारको रूपमा उपप्रधान तथा ऊर्जा मन्त्री बन्नुभयो। हजुर, उहाँले गर्न सक्नु होला काम? मैले भने नि यहाँले जे कुरामा चाहिँ अहिलेका ठुला ठुला बिजनेस हाउसहरू र नेतृत्वहरूलाई नकारात्मक रूपमा असर पर्दैन, प्रभाव पर्दैन, त्यो कामहरूलाई ठिकै छ गर्न दिउँ भनेर गर्न दिइन्छ राज्य सत्ताद्वारा। तर नकारात्मक प्रभाव र असर पर्ने कामहरूलाई कुनै पनि हालतमा सफल हुन दिँदैन। बरु विवादित बनाएर कमल थापाको नेतृत्वमा रहेको राप्रपा जस्तै धराशायी बनाउँछन् यी दलहरू मिलेर, तर सफल हुन दिन्छन् जस्तो लाग्दैन। किनकि यहाँहरूले पनि बुझेका छन् कि अब वैकल्पिक राजनीति यदि यो देशमा मौलायो भने, उदायो भने हामीहरूको अस्तित्व धरापमा पर्छ, सङ्कटमा पर्छ। त्यसै कारणले गर्दा यो सत्ता समीकरणमा समावेश भएका 2 पार्टीलाई यो 2.5 वर्षभित्रमा विवादित बनाउनु पर्छ र जनताले विश्वास नगर्ने अबको 10देखि 20 वर्षसम्म चाहिँ यो वैकल्पिक शक्ति पनि भ्रम मात्र रहेछ, हुने केही छैन भन्ने हिसाबको चाहिँ भ्रम उत्पन्न गर्ने त्यो अवस्थाको सिर्जना गर्न चाहिँ अहिलेका पुराना दलहरू तल्लिन्छन् जस्तो लाग्दैछ। होइन, पुराना दलको त्यो षड्यन्त्र त यी राजनीतिक वैकल्पिक राजनीतिक दलका नेतृत्वले बुझेका होलान् नि त। हामीलाई सिद्ध्याउनु पनि सक्छन् सत्तामा लगेर भन्ने त बुझेका होलान्। बुझ्नु भएको प्रतिपक्षमा बस्नु पर्थ्यो, काम त गर्न सक्लान् नि त। किनकि काम गर्नुको लागि त सत्तामा जानुको विकल्प छैन, प्रतिपक्षमा बसेर त काम गर्न सकिन्न। होइन, यस्तो हेर्नु त्यो अवसरलाई उनीहरूले प्रयोग गर्न सक्छन्। त्यो आधार देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
पक्कै पनि के माइनर चेन्जेसहरू आउँछ। म फेरि पनि कुरा राख्न चाहन्छु, भ्रष्टाचारको फाइलहरू खोलिँदैनन् र आमूल परिवर्तनहरू आउँदैनन्। जस्तै गोरखकाली टायर उद्योगलाई बन्द गराउनुमा कसको महत्त्वपूर्ण भूमिका छ भन्नुहुन्छ भने भारतको छ। हाम्रै देशका प्रमुख नेताहरूलाई प्रयोग गरेर भारत मार्फत यो गोरखकाली टायर उद्योग लगायतका उद्योग कल कारखानाहरूलाई चाहिँ विस्थापित गरियो, धराशायी बनाइयो र आज आएर टायरमा पनि हाम्रो पूर्ण हजुरको निर्भरता भारतमा छ। लगायतका जुट मिल लगायतका जुन कुराहरूमा हामी आत्मनिर्भर भइरहेका थियौँ त्यो कुरामा पनि आज आएर पूर्ण निर्भरता भएको छ। त्यसै कारणले गर्दा आमूल परिवर्तन ल्याउनका निमित्त देशको अर्थतन्त्रलाई रेमिटेन्समुखीबाट निर्यातमुखी र सुदृढ बनाउनका निमित्त चाहिँ उहाँहरूले ठुलो कदम चाल्न सक्नुहुन्छ यो सत्ता समीकरण अन्तर्गत रहेर भन्ने मलाई लाग्दैन। किनकि यहाँ देशी विदेशी शक्तिहरूको हातमा षड्यन्त्रले बनेको यो सत्ता समीकरण हो। राष्ट्रिय सहमतिको सरकार पनि एउटा चाहिँ भोलिको दिनमा चाहिँ परिआएको खण्डमा पुरानो सत्ता समीकरण दोहोऱ्याउने, दुई पार्टीको अस्तित्व नै धरापमा पारिदिने भने यो प्रपञ्चको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि अहिलेको यो लेनदेनको गठबन्धनमा पूर्ण रूपमा विश्वास गरिसक्ने वातावरण छैन। जुन कुनै बेला धोकाधडी हुनसक्छ, रासोपा र राप्रपालाई सिद्ध्याउने षड्यन्त्र हुनसक्छ भन्ने तपाईँको बुझाइ अनुमान? पक्कै पनि फेरि हाम्रो एकजना विद्वान व्यक्तिले भन्नुहुन्थ्यो, समाजको जस्तो चरित्र र चेतना हुन्छ त्यस्तै हजुरको सरकार चाहिँ स्थापित हुन्छ। अहिले हामी नेपाली समाजको जस्तो चेतनाको स्तर छ, जस्तो चरित्र छ, त्यस्तै नै हामीले सरकार पाएका छौँ जस्तो लाग्छ। कति पहिला चाहिँ मेरो विचार अपाच्य हुनसक्छ, अस्वीकार्य हुनसक्छ, तर मैले यो किन भनिरहेको छु भने नेपाली जनताहरू अलिक व्यवहारिक भन्दा पनि भावनात्मक भएको मैले पाएको छु। एक व्यक्तिको पछाडि लागिसकेपछि उसले गलत कदम उठाइरहँदा पनि अन्धभक्त भएर समर्थन गर्ने, विरोध गरिसकेपछि चाहिँ एकदमै हजुरको विरोध गर्ने, एउटा निष्पक्षतापूर्वक चाहिँ विश्लेषण नगर्ने, त्यस्तो चाहिँ नेपाली समाजको मैले राजनीतिक रूपमा चरित्र पाएको छु। त्यसै कारणले गर्दा भोलिको दिनमा यदि यी पुराना दलहरूले धराशायी बनाउन र अहिलेका पार्टीहरू दुई पार्टी रासपा र राप्रपालाई सखाप बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् र नेपाली जनताको माइन्डसेटमा परिवर्तन ल्याउन त ठुलो च्यालेन्ज छ जस्तो लाग्दैन मलाई पुरानो दलहरू। तपाईँ जतिको भिजनरी युथ, अध्ययनशील युथ जो देशभक्तिले ओतप्रोत भएको तपाईँको यो भनाइहरूले पुष्टि गर्छ, तपाईँले त सत्तामा पुगेका गर्छु भन्ने भावना बोकेका राजेन्द्र लिङदेन, रवि लामिछानेहरूलाई सघाउनु पर्ने, खबरदार है यस्तो यस्तो काम चाहिँ नगर भनेर भन्नुपर्ने, तपाईँको भूमिका अलिकति स्पष्ट भएन भन्ने जनताको पनि त्यो एउटा प्रश्न त छ नि तपाईँमाथि। होइन, यस्तो छ, मैले चाहिँ के मात्र भनेको हो भने राजेन्द्र लिङदेन र रवि लामिछाने दुईजना पूर्णतः भ्रष्ट भइसक्नुभयो। पुरानी नेताहरूको पङ्क्तिमा उहाँलाई दाज्नुपर्ने हुन्छ भनेर मैले यो अभिव्यक्ति राखेको छुइनँ। अझै पनि उहाँहरूमाथि विश्वास गर्न सक्ने अथवा अपेक्षा राख्न सक्ने पर्याप्त आधारहरू छन्। तर जसको नेतृत्वमा उहाँहरू मन्त्री बन्नुभएको छ उहाँहरूबाट चाहिँ रूपान्तरणको अपेक्षा राख्नु उपयुक्त हुँदैन है। उहाँहरूले के तुलनात्मक रूपमा चेन्ज ल्याउनुहुन्छ, मैले ल्याउनु नै हुँदैन भनेको होइन, केही आउला चेन्ज, गृहमा केही चेन्ज आउला, हजुरको ऊर्जामा केही चेन्ज आउला, तर जुन आमूल परिवर्तनको यो 2.5 अथवा 5 वर्षभित्र जनताले अपेक्षा राखेको छन्, केपी शर्मा ओलीज्यू नामै तोकेर भन्नुपर्दा सम्मानका साथ भन्न चाहन्छु, केपी शर्मा ओलीज्यू र प्रचण्डज्यूको नेतृत्वमा चाहिँ आमूल परिवर्तन र राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा चाहिँ सम्भव छैन है मात्र भन्न खोजेको हो। अब यसलाई चाहिँ मैले चाहिँ केही व्यक्तिहरूले अथवा उहाँलाई समर्थन गर्ने केही एक पङ्क्तिले यदि चाहिँ उहाँहरूमाथि चाहिँ मैले चाहिँ विरोध गरेको, उहाँहरूमाथि जाइ लागेको भनेर बुझ्नुहुन्छ भने त्यो उहाँहरूको बुझाइको कुरा हो जस्तो लाग्छ। म आज पनि उहाँहरूप्रति सकारात्मक छु, तर आमूल परिवर्तन चाहिँ ल्याउन सकिँदैन यो सत्ता समीकरण, यही अवस्थामा सकिँदैन। भोलिको दिनमा 84 सालमा बहुमत आउँछ भने सकिन्छ। यो सत्ता समीकरण अन्तर्गत मन्त्री भएर चाहिँ आमूल परिवर्तन पनि आउन सक्दैन, भ्रष्टाचारका फाइलहरू पनि खोल्न सकिँदैन, माइनर सकिएला। उदाहरणका लागि अख्तियारको काम के हो? भ्रष्टाचारका फाइलहरू खोलेर कारबाही गर्ने हो। सुब्बाहरूका हजुरका अधिकृतहरूका सामान्य फाइल त आइरहेको हुन्छ न्युजमा, तर ठुलो काण्ड जसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिदेखि लिएर हजुरको मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका नेताहरू संलग्न हुनुहुन्छ, त्यो फाइललाई खोल्न सक्ने ल्याकत र हिम्मत अख्तियारले राख्दैन। त्यस्तै हो यहाँ पनि, माइनर फाइलहरू खोल्नुहुन्छ होला भ्रष्टाचारको पनि, तर मेजर फाइलहरू खोल्न सक्ने ल्याकत चाहिँ यो सत्ता समीकरण अन्तर्गत राख्न सक्नुहुन्छ जस्तो लाग्दैन। म भावनामा बगेर होइन, अध्ययन अनुसन्धान गरेर यो विचार व्यक्त गरिरहेको छु। यो एनालाइसिसलाई यो सही कि गलत भनेर यो सरकारले गर्ने काममा भर पर्छ यहाँको यो अहिलेको विश्लेषण होइन।
अब अलिकति राजनीतिक आदर्श सिद्धान्तवाद धारणा र राजनीतिक तर्कमा हामी प्रवेश गरौँ। अहिले हामी जुन अवस्थामा छौँ, आम नागरिकको अवस्थामा कुनै परिवर्तन आएको छैन। व्यवस्था पटक पटक परिवर्तन गऱ्यौँ, व्यवस्था पटक पटक फेर्यौँ, जनताको अवस्था फेर्न पर्यो भनेर फेर्यौँ, तर अवस्था कहिल्यै फेरिएन। किन होला यस्तो भएको? यस्तो छ, व्यवस्था फेरियो तर के का लागि फेरियो भनेर पनि हरेक देशभक्त नेपाली नागरिकले आफूलाई प्रश्न गर्न आवश्यक छ। आफ्नो स्वार्थलाई परिपूर्ति गर्नका निमित्त फेरियो, जनतालाई डेलिभर गर्नका निमित्त अथवा राष्ट्रमा रूपान्तरण ल्याउने उद्देश्यसहित व्यवस्था परिवर्तन भएका होइनन्। आफ्नो स्वार्थ परिपूर्ति गर्नका निमित्त चाहिँ व्यवस्था परिवर्तन भएको हामीले पाउन सक्छौँ। इतिहासले अध्ययन गर्ने हो भने, मैले अघि पनि यहाँलाई राखेँ, अहिलेको विकृत संसदीय प्रणालीले अध्ययन अनुसन्धान गर्ने हो भने हाम्रो भूपरिवेष्टितता र भूराजनीतिक संवेदनशीलतासँग यो राजनीतिक व्यवस्थाले तुलना गर्दा यो व्यवहारिक, उपयुक्त र राष्ट्रिय स्वाधीनता र अखण्डताको पक्षमा देखिँदैन, जनताको पनि पक्षमा देखिँदैन। जस्तै उदाहरणका लागि राष्ट्रपतिको गरिमामाथि किन बारम्बार जनताले प्रश्न उठाउने गरेका छन्? त्यो दलका लागि होइन, राष्ट्रपति समाजमा योगदान पुर्याएका। म त भन्छु डाक्टर सन्दुकरितलाई राष्ट्रपति बनाऊँ न, किन दलको प्रतिनिधिलाई नै राष्ट्रपति बनाउनु पर्यो? उहाँहरूले समाजमा यति ठुलो भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूले नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा सकारात्मक छवि स्थापित गर्नमा पनि ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरू जस्तो राष्ट्रको गहनालाई राष्ट्रपति बनाऊ, अनि पो राष्ट्रपति संस्थाको गरिमा कायम रहन्छ। अहिले चाहिँ पार्टीका नेताहरूले रामचन्द्र पौडेलमाथि दया देखाएर दया भावका साथ चाहिँ यहाँ राख्ने प्रपञ्च गरिने अथवा सुभाष चन्द्र नेमाङलाई चाहिँ एउटा एमालेको प्रतिनिधिको हिसाबले राष्ट्रपति बनाउनु उपयुक्त हुँदैन। पहिलो नम्बर यो गैरदलीय र सामाजिक छवि भएका व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्छ। अर्को के छ भने सांसदको काम के हो? लेजिस्लेचरमा हुनुभएका माननीयहरूको काम, दे आर ल मेकर्स अफ दिस कन्ट्री। उहाँहरूको काम भनेको समय अनुकूल नीति निर्माण गर्ने र व्यवहारिक रूपमा परिमार्जन गर्ने र जनतामा डेलिभर हुन सकोस्। त्यो ब्रिजको काम चाहिँ लमा आधारित रहेर, कानुनमा आधारित रहेर त्यो रेस्पोन्सिबिलिटी उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यसै कारणले गर्दा उहाँहरू विधायिका हो, कार्यकारी होइन खासमा हेर्ने हो भने। तर सभापति र पार्टी अध्यक्षको चाकडीबाजी गरेर यो 5 वर्षभित्रमा 3 महिना भए पनि मन्त्री हुन पाऊँ, जे भर्न पाऊँ, भोलिको दिनमा चुनाव खर्च अर्को पालि निकाल्न पाऊँ भन्ने उद्देश्यसहित उहाँहरूको चाहिँ सांसदको चाहिँ 5 वर्ष कार्यकाल गएको मैले पाएको छु। यो व्यवस्था खराब हो अथवा व्यवस्थाभित्रको क्लजहरू खराब हो? पक्कै पनि यो गणतन्त्रभित्रकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्रकै नीतिगत त्रुटि हो भन्न चाहन्छु र संरचनात्मक त्रुटि हो। व्यवस्था नै नभनिहालौँ, यही व्यवस्था अन्तर्गतका कि नीतिगत त्रुटिहरू र संरचनात्मक ढाँचाहरूलाई चाहिँ व्यावहारिक रूपमा परिमार्जन गर्ने हो भने हजुर सकिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, सामाजिक छवि भएका व्यक्तिलाई राष्ट्रपति बनाउने, कि त प्रशासनिक सङ्घीयतामा जाउँ, राजनीतिक यो प्रणाली सङ्घीय लेभलमा चाहिँ खारेज गरेर, या अधिकार सम्पन्न स्थानीय तहसहित केन्द्रीकृत राज्य व्यवस्थामा जाउँ। किनकि विश्वव्यापी रूपमा फेडरल कन्ट्रीहरूको यहाँले अध्ययन अनुसन्धान गर्नुहुन्छ भने खासै पाउनु हुँदैन। किन भन्नुहुन्छ भने कन्ट्रीको साइज अनुसार, त्यहाँको इन्क्लुसिभनेसको अनुसार, त्यहाँको विविधताको अनुसार चाहिँ त्यहाँ चाहिँ हजुरको सङ्घीय मोडललाई इन्ट्रोड्युस गरिएको हुन्छ अथवा कन्स्टिट्युसन मार्फत चाहिँ यसलाई स्थापित गरिएको हुन्छ। हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दा यहाँ कसरी जातको नाममा चाहिँ एकअर्कालाई भाँडेर यो देशलाई विखण्डनतर्फ चाहिँ अग्रसर गराउने र वैधानिक दुर्घटनातर्फ कसरी चाहिँ धकेल्ने भन्ने युरोपियन युनियन र केही शक्ति राष्ट्रहरू जसले चाहिँ हाम्रो हित चाहनुहुन्न उहाँहरूको चाहिँ उद्देश्य देखिन्छ। त्यही उद्देश्य मार्फत आङ्काजी शेर्पा लगायतका धेरै पात्रहरूलाई उहाँहरूले विगत लामो समयदेखि फन्डिङ पनि गर्दै आइरहनु भएको छ देशमा जातीय र धार्मिक विध्वंस मचाउनका निमित्त। त्यही भएर नेपालका लागि आर्थिक रूपमा पनि र राष्ट्रिय अखण्डता र स्वाधीनताको रक्षा गर्ने दृष्टिकोणले पनि सङ्घीयताको औचित्य र सान्दर्भिकता देखिएन। त्यसै कारणले गर्दा कि प्रशासनिक सङ्घीयतामा जाउँ, एडमिनिस्ट्रेटिभ फेडरलिजममा जाउँ। तपाईँको कन्सेप्ट कस्तो? यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै परिमार्जन गर्ने हो अथवा व्यवस्था नै फेर्ने के हो कन्सेप्ट? यहाँभित्र रहेका नीतिगत त्रुटिहरू र संरचनात्मक केही चाहिँ अव्यवहारिक र अजनमैत्री ढाँचाहरूलाई चाहिँ परिमार्जन गर्ने नै मेरो उद्देश्य हो। अब यहाँले मलाई प्रश्न सोध्न सक्नुहोला कि तपाईँ त राष्ट्र संस्थाको वकालतकर्ता हुनुहुन्थ्यो, कसरी आज आएर चाहिँ राष्ट्रपति भनिरहनु भएको छ? हेर्नुहोस्, हामीले आजको दिनमा आएर राष्ट्र संस्थालाई समर्थन नगरिरहँदा अथवा राष्ट्र संस्थाको सान्दर्भिकता नदेख्दाखेरि राजा महेन्द्रलाई, उहाँको योगदानलाई अथवा पृथ्वीनारायण शाह
राजा वीरेन्द्र बहादुर शाह उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ, उहाँहरूकै दिव्य उपदेश अनुरूप चल्नुपर्छ भन्ने मेरो मान्यता हो। तर हाम्रो पूर्व राजा ज्ञानेन्द्रको जो छोरा हुनुहुन्छ, नाति नातिना हुनुहुन्छ, उहाँहरूको यो जुन आफूलाई सामाजिक सञ्जालमा प्रस्तुत गर्ने चाहिँ एउटा जुन शैली छ, उहाँहरू त रोयल फ्यामिलीको मेम्बर हो। मैले चाहिँ कोही क्लब जाँदैमा हजुरको यसो नाचगान गर्दैमा अहिले मोडर्न हुँदैमा बिग्रेको हुन्छ भन्न खोजे होइन। म आफै पनि क्लब जान्छु, म आफै पनि कहिलेकाहीँ रमाइलोको लागि दुई तिन महिनामा एकपल्ट क्लब जान्छु, साथीभाइहरूसँग रमाइलो गर्छु, त्यो गर्न पाइन्छ। तर उहाँहरू रोयल फ्यामिलीको मेम्बर हुनुहुन्छ, गइरहँदा आफूलाई चाहिँ प्रस्तुत गरिरहँदाखेरि अलिकति मर्यादालाई कायम राख्नु पर्थ्यो जस्तो लाग्छ। तर जसरी पारस र उहाँको चाहिँ अहिले सन्ततिहरू चाहिँ प्रस्तुत हुनुभएको छ, अब पृथ्वीनारायण शाह, बहादुर शाह, महेन्द्र शाह, हजुरको वीरेन्द्र शाह र उहाँ स्वयं हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहको लेगेसीलाई चाहिँ कायम गर्न सक्ने ल्याकत राख्नुहुन्न भन्ने निष्कर्षमा चाहिँ म पुगेको छु। त्यसै कारणले गर्दा सामाजिक छवि भएका व्यक्तिलाई राष्ट्रपति बनाउनुपर्छ र यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र कि नीतिगत त्रुटिहरूलाई सुधार गरेर जनमैत्री नीति निर्माण गर्नुपर्छ। अब चाहिँ यो समाजवाद र साम्यवादका खुकुरा कुरा गरेर होइन कि जनतामा डेलिभर कसरी गराउने, शिक्षा, स्वास्थ्य, पूर्वाधारमा कसरी विकास गर्ने। जस्तो म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। जनतासँग सबैभन्दा नजिक त स्थानीय तह हुन्छ। हाम्रो हर्क साम्पागला बालेन शाहज्यूले चाहिँ ल साबुन फ्याक्ट्री खोलौँ, उत्पादनमा जोड दिउँ, जनतालाई रोजगार दिउँ, किनकि स्थानीय तहले पनि केही स्थानीय नीतिहरू त निर्माण गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने त्यो उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ। तर पार्टीहरूको चाहिँ के देखियो भन्नुहुन्छ भने एकदम अनहेल्दी कम्पिटिसन देखियो कि भ्यू टावरहरूमा, टावर गेटहरू जुन चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ जनताको घरलाई दुरुपयोग गरेको देखियो। र मिस्टर वासुदेव घिमिरे जो तिलोत्तमा हजुरको नगरपालिकाको मेयर पनि हुनुहुन्छ, उहाँले चाहिँ बालेन शाह हर्क साम्पाङले इन्सपिरेसनको रूपमा लिनुभएको छ। उहाँलाई हामीले पनि समर्थन गर्छौँ। जनताले चाहिँ स्वतन्त्र मेयर, पार्टीको मेयर भनेर भेदभाव गर्दैनन्, कसैप्रति आग्रह पूर्वाग्रह राखेर चाहिँ विश्लेषण गर्दैनन्। पार्टीको भए पनि स्वतन्त्र भए पनि जनमैत्री काम गर्न सक्नु पर्यो, जनताको जनजीविकामा प्रत्यक्ष रूपमा असर हुने खालको चाहिँ त्यो जनताले अनुभूति गर्न सक्नु पर्यो। सबैलाई समर्थन गर्छन्, सबैलाई आदर गर्छन्। त्यसै कारणले गर्दा यो नीतिगत त्रुटिहरूलाई सुधार्ने हो भने राष्ट्रमा रूपान्तरण सम्भव छ भन्ने निष्कर्षमा चाहिँ म अहिले आएर पुगेको छु। म्हणजे अहिलेको व्यवस्थामै सुधार गर्नु जरुरी छ, व्यवस्था फेर्ने होइन, व्यवस्थाका त्रुटिलाई सच्याउनु पर्यो। यहाँको धारणा पक्कै पनि मेरो यही धारणा रहेको छ। अब हेर्नुहोस् है, विगतमा यही व्यवस्थाका कमजोर पक्षलाई औँल्याउँदै खबरदारी गर्नेहरूको सङ्ख्या धेरै थियो। चुनावसँगै ती व्यक्तिहरू संसदभित्र प्रवेश गरे। अब त्यो व्यक्तिको अभाव देखिन थालेको छ। अब कसले गर्छ प्रतिपक्षी दलको भूमिका, त्यो नै अभाव छ। संसदमै सबै मिलिसके, किनकि भागबण्डाका लागि उनीहरू सत्ता पक्ष प्रतिपक्ष भन्ने नै नरहने गरी मिलिसकेका छन्। अब यो अवस्थामा प्रतिपक्षीको भूमिकामा को देख्नुहुन्छ तपाईँ? कसले गर्ने प्रतिपक्षी दलको भूमिका? हामी आफैले गर्छौँ। किन गर्छौँ भन्नुहुन्छ भने रवि लामी छानेज्यूले एउटा एकदमै रोचक कुरा गर्नुभयो। हामी सत्ता पक्षभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो अलिकति सैद्धान्तिक दृष्टिकोणले हेर्ने हो भने यो उपयुक्त मन्तव्य अथवा विचार होइन, एउटा पपुलर भनाइ चाहिँ हो। तर किनकि त्यो नेतृत्वकर्ताको अधीनमा रहेर काम गरिरहँदा यहाँले कुन नैतिकताले चाहिँ उहाँको विरोध गर्नुहुन्छ भन्ने प्रश्न हो। त्यसै कारणले गर्दा यो प्रतिपक्षविहीन संसद जनताको माग, जनताको जनादेशलाई सम्बोधन गर्नका निमित्त गरिएको राष्ट्रिय सहमतिको नाममा चाहिँ पुरानो सत्ता समीकरण दोहोऱ्याउने जुन प्रपञ्च यहाँ रचिएको छ, यसलाई चाहिँ जनताले सकारात्मक रूपमा लिनु हुँदैन। ढिलो चाँडो आज अर्जुन पौडेलले चाहिँ यो खोक्रो राष्ट्रवादी कुरा गरिरहेको छ भनेर कतिपयले भन्न पनि सक्नु होला। तर ढिलो चाँडो मैले बोलेको यो आधारहरू चाहिँ स्वयं अहिलेका नेताजीहरूले चाहिँ व्यवहारिक रूपमा प्रमाणित गर्नुहुनेछ, पुष्टि गर्नुहुनेछ। केही समय प्रतीक्षा गर्नु होला, छर्लङ्ग देखिनेछ। भनेपछि नागरिकलाई गुमराहमा क्षणिक समय राख्न सकिन्छ, हजुर, सधैँभरि गुमराहमा राख्न सकिँदैन। हजुर, नेताहरूका झुट पनि सार्वजनिक हुने दिन आउँदैछन्, यो बुझाइ यहाँको एकदमै। अब हेर्नुहोस् है, हामी अब केही दिनपछि चाहिँ बालवाटारकै काण्ड जस्तो विष्णु पौडेलले अर्थमन्त्री हुनुभयो। हामी नैतिकताको कुरा गरिरहँदा उहाँकै छोराको नाममा बालवाटारको प्रपर्टी ट्रान्सफर गरेको होइन, उहाँ त कारबाहीको दायरामा पनि पर्नु भएन। बाबुराम भट्टराई हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, उहाँहरू चाहिँ कुन नैतिकताले आजसम्म राज्य सत्तामा हुनुहुन्छ भन्ने यहाँ प्रश्न चिन्ह उठ्ने गर्छ। हामी त्यो अख्तियारमा लिएर गएका छौँ। तर अख्तियारका प्रमुख आयुक्त को हुनुहुन्छ? अध्यादेश ल्याएर सामान्य उपस्थित बहुमतबाट चाहिँ नियुक्त गरेका लोयल
एकदमै केपी शर्मा ओलीजीको लोयल कार्यकर्ता आफ्नै छोरो समानको चाहिँ मान्छे प्रेमकुमार राई हुनुहुन्छ। अब हामीले अख्तियारबाट न्यायको अपेक्षा जनताले कसरी गर्ने? न्यायाधीश हेर्नुहुन्छ भने यहाँ कस्तो खेल हुन्छ। न्यायाधीश बनाउनका निमित्त माओवादीको आफ्नै युनियन छ बारमा, काङ्ग्रेसको आफ्नै युनियन छ, अनि एमालेको आफ्नै युनियन छ। कसलाई न्यायाधीश बनाउने? चोलेन्द्र प्रकरणमा पनि देखिएको यो सर्वोच्चमा प्रवेश गर्ने चाहिँ प्रयास गरिरहँदा देखिएको यही नै हो। युनियनहरू बिचको चाहिँ त्यो के हो भन्नुहुन्छ भने लडाइँ हो एक किसिमको। त्यसै कारणले गर्दा न्यायाधीशहरू पनि दलका कार्यकर्ता, संवैधानिक आयोगका हजुरका सबै आयुक्त र प्रमुख आयुक्तहरू पनि ढाकछोप गर्नका निमित्त दलका कार्यकर्ताहरू छन्। जनता न्याय माग्न कहाँ जाने? त्यसै कारणले गर्दा म अझै पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हजुरहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, प्रयास गर्नुहोस्। हुन्छ, हनीमुन पिरियड छ, 100 दिन काम गर्न खोज्नुहोस्, तर तपाईँहरूले गर्न दिनु भएन भने राजीनामा दिएर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्। राजेन्द्र दाई र रविजीलाई मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि अझै पनि उहाँहरू संसदीय दलको नेता हुनुहुन्छ। यदि उहाँहरूलाई काम गर्न दिँदैन भने चाहिँ राजीनामा दिन त्यो ठाउँ त बाँकी छ नि उहाँहरूलाई। त्यसै कारणले गर्दा यदि गर्न दिँदैन भने तपाईँहरूले राजीनामा दिनु र सशक्त ढङ्गले त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्नु भनेर म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसो भनिरहँदा यो अर्जुन पौडेलको मात्र नभएर सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूको चाहिँ अनुरोध हो उहाँहरूलाई। हुन्छ अर्जुनजी, हामीले सरकार बनिसँगै अब यो सरकारबाट आशा गर्ने ठाउँहरू धेरै छन्। हजुर, तर शङ्का सहितको समर्थन आम नागरिकले गरिरहेको भनिहाल्न मिल्दैन 100 दिनभित्रमा एकदम हैन। अब हेर्न बाँकी छ, गर्छ वा गर्दैन, गरोस् भन्ने कामना छ, चाहना छ आम नागरिकको। सामान्यभन्दा सामान्य काम गर्नलाई त्यति धेरै गाह्रो पनि छैन। यदि गर्न सकिएन भने यो कारणले सकिएन भनेर स्पष्ट चाहिँ पार्नु पर्यो जनतामा। त्यही सन्दर्भमा हामीले यहाँसँग कुराकानी गर्ने अवसर पायौँ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ। नेपालको जय होस्।